आगामी मङ्गसिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको सूची बुझाएका छन् सोमबार निर्वाचन आयोगमा पुगेर मुख्य राजनैतिक दलसहितका अन्य दलहरूले आगामी निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारहरूको बन्द सूची बुझाएका हुन् तर विगतमा जस्तै यसपालि पनि ठूला पार्टीमा वर्चस्व जमाएर बसेका नेताहरू भने समानुपातिक सूचीमा अटाएका छन् एक रिपोर्ट निर्वाचन आयोगले आइतबार र सोमबार गरी दुई दिन समानुपातिक तर्फको उम्मेद्वारको सूची बुझाउन समय दिएको थियो सोही समयावधिभित्र राजनैतिक दलहरूले आफ्ना आफ्ना उम्मेद्वारहरूको बन्द सूची आयोगमा पेश गरेका छन् सत्तारूढ़ प्रमुख दल नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी लोकतान्त्रिक समाजवादी पार्टी जसपा समाजवादी पार्टी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूले समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बुझाएका हुन्

उनले विगतमा समानुपातिक प्रदेश वा संघबाट समानुपातिक भइसकेका राष्ट्रिय सभामा एक कार्यकाल बिताइसकेका पहिलो र दोस्रो संविधान सभामा तर्फबाट प्रतिनिधित्व गरिसकेका र स्थानीय तहमा निर्वाचित एवं निर्वाचनमा हारेकाहरूलाई बन्द सूचीमा नराखेको बताए नेतृत्वको पार्टीको र बताएरामजी केन्द्रको सूची प्रस्तुत गरेका त्यस्तै बन्द सूची बुझाए पश्चात सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै नेकपा एमालेका नेता निरज आचार्यले विगतका समानुपातिक सूचीमा रहेकाहरूलाई नदोर्याएको बताए उनले समानुपातिक सूचीमा कोही पनि पुराना नेताहरू नरहेको उल्लेख गर्दै सबै नयाँ अनुहार रहेको बताएका हुन्

र प्रत्यक्षमा चाहिँ नै हामी चाहिँ पदाधिकारी केन्द्रीय पदाधिकारीहरू प्रतिनिधि सभामा समानुपातिक पद्धतिबाट एक सय दस जना र सातवटा प्रदेश सभामा दुई सय बिस जना उम्मेद्वार हुनेछन् समानुपातिक पद्धतिमा मतदाताहरूले राजनैतिक दललाई मत दिनेछन् राजनैतिक दलले पाएको मतको आधारमा बन्द सूचीमा रहेका उम्मेद्वार मध्येबाट सांसद निर्वाचित हुनेछन् समानुपातिक तर्फको बन्द सूचीमा दलहरूले कुल उम्मेद्वार मध्ये खस आर्य आदिवासी जनजाति अठाइस दशमलव सात मधेसी पन्ध्र दशमलव तिन, दलित तेह्र दशमलव आठ थारू छ दशमलव छ र मुस्लिम चार दशमलव चार प्रतिशत समावेश गरी पेश गरेका छन्